Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 ट्रिगोनोमेट्रीको अर्को एउटा पार्ट लिएर आएका छौं जहाँ चाहिँ हामी आज सेक्सन बी को क्वेशन नम्बर 1 देखि सल्भ गर्दै छौं जुन आफैमा के को बेसिसमा छ त भने ट्रिगोनोमेट्रिक रेशियोज को बेसिसमा छ। सो यो क्वेशन्स अथवा यो रिलेटेड क्वेशन्सहरु यो भन्दा अगाडिको क्लासमा हामीले गरि नै सकेका छौं। सो एउटा क्लास अलरेडी फिनिश भइसकेको छ। त्यो क्लासमा चाहिँ हामीले यसको बेसिक कन्सेप्ट देखि लिएर दुईटा क्वेशन्सहरु सल्भ गरेका छौं र यो भिडियो स्टार्ट गर्नु भन्दा अगाडि त्यो क्लास लिएको छैन भने एकचोटी त्यो क्लासमा गएर चाहिँ त्यो क्लासमा हामीले सिक्ने कुराहरु चाहिँ सिक्ने एकचोटी अनि त्यसपछि मात्रै यो क्लासमा गर्ने है स्टार्ट गर्ने यो क्लासलाई स्टार्ट गर्ने। सो हामी चाहिँ आजको यो क्लास अब ढिला नगरिकन स्टार्ट गर्छौं। क्वेशन नम्बर 1 छ यहाँनेर। क्वेशन नम्बर 1 says that find all the 6 trigonometric ratios with respect to the reference angle given in the Greek alphabet. Greek alphabet भनेको यो थीटा यो बीटा बीटाहरुलाई चाहिँ हामीले ग्रीक अल्फाबेट भन्ने हो। यिनीहरु चाहिँ रेफरेन्स एंगल हुन् भनेर भनेको है। सो यो रेफरेन्स एंगलको बेसिसमा we need to find the 6 trigonometric ratios. 6 trigonometric ratios means sin, cos, tan, cosec, sec, cot यो कुराहरु चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सो हामीले अब ढिला नगरिकन यहाँनेर चाहिँ के गर्थ्यौं त भने क्वेशन नम्बर 1 लाई सल्भ गरौँ है। क्वेशन नम्बर 1 लाई सल्भ गरौँ। सिम्पली हियर in right angle triangle कहाँ छ right angle triangle अथवा right angle triangle के हो? here in right angle triangle के PQR angle PRQ is equal to theta is a reference angle. reference angle यो थीटा चाहिँ के रहेछ त भने रेफरेन्स एंगल रहेछ। यो रेफरेन्स एंगल हो भने सो अब यसमा चाहिँ के हुन्छ त भने अथवा यो सो पनि लेखिराख्नु परेन। यो रेफरेन्स एंगलको बेसिसमा परपेन्डिकुलर कुन हाइपोटेनस कुन भन्ने कुरा हामीले छुटाउनु पर्यो क्या। अब यसमा चाहिँ हाइपोटेनस कुन हो त भने पहिला चाहिँ हाइपोटेनस पीबीएच के रिलेसनमा हाम्रो 6 ट्रिगोनोमेट्रिक रेशियो हुनाले चाहिँ हामीले पहिला पीबीएच निकाल्नु पर्छ। हाइपोटेनस भनेको हाम्रो के भयो त पीआर भयो। अनि परपेन्डिकुलर कुन हो त परपेन्डिकुलर पी इज इक्वल टु हाम्रो यसको अपोजिटमा भएको यो रेफरेन्स एंगलको अपोजिटमा भएको पीक्यू चाहिँ हाम्रो के हो परपेन्डिकुलर। अनि बेसलाई हामीले बी भन्यौ। बी बेस कुन हो त भने रेफरेन्स एंगल र 90 डिग्रीको बीचको क्यूआर। न अब चाहिँ 6 ट्रिगोनोमेट्रिक रेशियोजहरु के हुन् त्यही हामी निकाल्छौं। जस्तो साइन कुनको बेसिसमा हो थीटाको बेसिसमा हो भने यहाँ थीटा लेख्ने। साइन थीटा भनेको p/s थाहा पाउनु पर्यो है। अनि cos थीटा भनेको के हो त भने b/h। अनि अब अरु त उता लेखौँला है। p/h भनेको अब p भनेको pq/h भनेको के हो त pr हो। अनि त्यसपछि अर्को b/h भनेको b के छ qr h भनेको pr छ। सो यसरी हामीले निकाल्दै जाने हो। यो दुईटा भयो। अझै अब tan थीटा इज इक्वल टु p/b हुन्छ त्यो हामीलाई थाहा छ। p/b भनेको सिम्पली परपेन्डिकुलर भनेको pq अनि b भनेको चाहिँ बेस qr। अनि त्यसपछि के को गरौँ cosec थीटा को गरौँ है। cosec थीटा भनेको sin को जस्ट अपोजिट p/h छ भने h/p हुन्छ। अनि h भनेको के छ त हाम्रो pr/ अनि p भनेको चाहिँ के छ pq छ। सो अब त्यसपछि कसको गरौँ त sec को गरौँ है। sec थीटा भनेको के त भने यसको अपोजिट भनेको h/b। h भनेको के छ pr छ। अनि त्यसपछि b भनेको के छ त qr छ है। सो अनि त्यसपछि फाइनली के को बाँकी रह्यो त cot थीटा को। cot थीटा भनेको tan को अपोजिट भनेको b/p। b के छ त भने qr छ। अनि त्यसपछि p भनेको चाहिँ pq छ। सो यसरी हामीले के गर्नुपर्छ त भने कुनै पनि 6 वटा ट्रिगोनोमेट्रिक रेशियोजहरु अन द बेसिस अफ दिस रेफरेन्स एंगल यो रेफरेन्स एंगलको बेसिसमा हामीले 6 ट्रिगोनोमेट्रिक रेशियोजहरु निकाल्न सक्दा रहेछौं। र यहाँनेर चाहिँ अब यो साइडहरु चाहिँ हाम्रो परपेन्डिकुलर बेस परपेन्डिकुलर र हाइपोटेनस चाहिँ हाम्रो जस्ट नेमिङको बेसमा भनेको p q q r p r हरु युज गरेर गर्यौं। सो पछि क्वेशन्सहरुमा यो भ्यालुजहरु दिन्छ यस्तो भ्यालुजहरु दिन्छ र यसपछि हामीले यहाँ p q by p r होइन कि हामीले यो भ्यालुजहरु राखेर पनि यसरी ट्रिगोनोमेट्रिक रेशियोजहरु निकाल्न पर्ने हुन सक्छ है। अहिलेको लागि हाम्रो आई नम्बरको आन्सर यही हो। र यो सेकेन्ड नम्बरमा के गर्ने त भने नि म सेकेन्ड नम्बरमा अलिकति छुट्याएर देखाइदिन्छु। जस्तो यहाँ के छ त के भन्ने त भने हियर इन राइट एंगल ट्रायंगल
इन राइट एंगल्ड ट्रायंगल एबीसी एंगल के छ त यो एंगल थीटा भनेको एंगल बीसीए इज इक्वल टू थीटा इज ए रिफरेन्स एंगल हो है यो मैले राम्रोसँग लेखिन रिफरेन्स एंगल हो यो थीटा चाहिँ त्यसो भने यसमा चाहिँ हामीले के थाहा पाउनु पर्यो त परपेन्डिकुलर यसरी नै हाइपोटेनस परपेन्डिकुलर बेस लेख्ने हाइपोटेनस कुन हो हाइपोटेनस यहाँ पुरै लेख्ने है हाइपोटेनस कुन हो त एसी हो अनि परपेन्डिकुलर यहाँ पुरै ल्याङ्ग्वेजै लेख्ने परपेन्डिकुलर कुन हो त भने यो एबी चाहिँ परपेन्डिकुलर भयो बीए अथवा एबी अनि बेस चाहिँ के भयो त भने बीसी भयो यसरी नै हामी क्वेशनलाई सल्भ गर्छौं है त अनि त्यसपछि अनि नाउ भनेर यसरी 6 वटा ट्रिगोनोमेट्रिक रेशियोजहरुलाई चाहिँ राखिदिने लेखिदिने है अनि त्यसपछि हामीले एन्सर त पाउँछौं त्यसमा कुनै पनि समस्या भएन है सो अब हामी नेक्स्ट क्वेशनमा जाउँ यो क्वेशन नम्बर 1 भयो सेक्सन बी को चाहिँ नेक्स्ट क्वेशनमा हेरौँ है हामी जस्तो नेक्स्ट क्वेशनमा के छ भने अहिले ओके सो फाइन्ड अल 6 ट्रिगोनोमेट्रिक रेशियोज अब यसमा 2 नम्बरमा पनि यही छ कुराहरु यही छ हैन अलिकति फरक छ हाम्रो कोही फिगरमा भनेको ड्युल रेफरेन्स एंगल्सहरु छ हामीसँग ड्युल भनेको दुईवटा रेफरेन्स एंगल्सहरु छ त्यसैको बेसिसमा हामीले के गर्नु छ त भने क्वेशनलाई सल्भ गरेर अथवा 6 वटा ट्रिगोनोमेट्रिक रेशियोजलाई सल्भ गर्नु छ सो अब 2 नम्बरमा के छ त भने सिम्पली यसमा पनि दुईटा क्वेशन छ म एउटा गर्दिन्छु अब यसमा यस्तो भयो क्वेशन ओ के भयो x y z यहाँ अल्फा भनिन्छ यसलाई अनि त्यसपछि यो बीटा भनिन्छ यसलाई थीटा सरी नट थीटा 90 डिग्री अनि त्यसपछि सेकेन्ड नम्बरको फिगर पनि हेरिहालौँ है सेकेन्ड नम्बरको फिगर के छ त भने सेकेन्ड नम्बरको फिगर चाहिँ यस्तो हुनुहुन्छ m n अनि त्यसपछि o गामा अनि त्यसपछि थीटा ओके यो ग्रीक अल्फाबेटको मैले छुट्टै उल्लेख दिनु पर्ने थियो है लिस्ट नै बनाइदिनु पर्ने थियो हामीलाई चाहिन्थ्यो अब यहाँनेर हेरौँ है त यहाँनेर पनि हामीले 6 वटा ट्रिगोनोमेट्रिक रेशियोज निकाल्ने हो तर नि यसमा कस्तो हुन्छ रेफरेन्स एंगल हेरौँ त दुईवटा रेफरेन्स एंगल छ भनेको यो रेफरेन्स एंगलको लागि एउटा हाइपोटेनस अनि परपेन्डिकुलर र बेस एउटा हुन्छ भने यसको लागि चाहिँ हाइपोटेनस एउटै भयो भने परपेन्डिकुलर र बेस चाहिँ छुट्टै आउँछ यो सँगको कुरा गर्ने हो भने त्यही भएर चाहिँ यसको लागि हामी 6 वटा ट्रिगोनोमेट्रिक रेशियोजहरु निकाल्छौं अनि त्यसपछि यसको पनि 6 वटा ट्रिगोनोमेट्रिक रेशियो निकाल्छौं भनेको we need to go through the or go for the two different reference angles to find the 6 trigonometric ratios. That means 6 trigonometric ratio for this reference angle and 6 trigonometric ratio for this reference angle. That's what we need to understand. Right? So, about this way language same here in right angle triangle, here in right angled triangle. What is that? XYZ. Alpha directly लिखिदिन्छु alpha and beta are the reference angles so अब यसमा एउटा के ल्याङ्ग्वेज पनि लेख्न सकिन्छ भने नि यो एंगल this triangle or triangle XYZ or right angle triangle XYZ is right angled at angle Y भनेर पनि हामीले यो कुरालाई यहाँ एड गर्न सक्छौं है यो राइट एंगल कहाँनेर छ त अथवा 90 डिग्री कहाँनेर बनेको छ त भने एंगल Y नेर बनेको छ दैट्स व्हाई वी नीड टु अन्डरस्ट्यान्ड है सो अब के गर्ने त भने दुईवटा रेफरेन्स एंगल आइसकेपछि टेकिङ एंगल के त भने Y x z is equal to alpha reference angle as a reference angle so यसरी चाहिँ हामीले के गर्नु पर्यो त रेफरेन्स एंगलको उसमा लिनु पर्यो एउटा एलाई लिनु पर्यो कि त एलाई लिनु पर्यो फर्स्टमा हामीले के गर्यौ टेकिङ x एंगल y x z is equal to alpha as a reference angle यो रेफरेन्स एंगल लिएपछि अब यसको लागि चाहिँ के निकाल्नु पर्यो त भने हाइपोटेनस h perpendicular
परपेन्डिकुलर P अनि त्यसपछि बेस B। नाउ यो हाइपोटेनस कुन हो त? यो यसको लागि भने यसको लागि अभियसली हाइपोटेनस अब हेर्ने यो रिफरेन्स एंगलको लागि हाइपोटेनस कुन हो भने 90 डिग्रीको अपोजिटमा जुन छ त्यही नै हाम्रो हाइपोटेनस हुन्छ। त्यो दुईटै रिफरेन्स एंगलको लागि त्यही नै हो। ओ सरी XZ नट XY, XZ। अनि परपेन्डिकुलर चाहिँ कुन भने यसको लागि चाहिँ YZ के भयो? परपेन्डिकुलर भयो। अनि त्यसपछि बेस कुन भयो त भने XY नै बेस भयो। सो अब के गर्ने त भने नाउ सिम्पली नाउ अब चाहिँ अलि माथिबाट गरौँ है। नाउ साइन थीटा साइन थीटा होइन अब के साइन अल्फा। साइन अल्फा भनेको P/H। अब P भनेको के छ? YZ बाई H भनेको XZ। अनि cos अल्फा भनेको B/H। सो B भनेको के छ यहाँ? B भनेको XY छ, H भनेको के छ? XZ छ। अनि tan अल्फा भनेको P/P। P भनेको के छ? YZ अनि B भनेको के छ? XZ। सो यसरी हामीले तीनटा फाइन्ड आउट गर्छौँ। अनि त्यसपछि फेरि अगेन केमा जाने त भने साइनको अब कसेक लेख्दिने यता कसेक अल्फा भनेको P/H छ नि H/P हुने भयो साइनको रिभर्समा। सो XZ H/P भनेको XZ छ, P भनेको चाहिँ के छ? YZ। अनि त्यसपछि के गर्ने? सेक अल्फा गरिदिउँ है। सेक अल्फा भनेको नि के हो त भने H/B हो। H भनेको के छ त? XZ छ। B भनेको के छ त? XY छ। अनि त्यसपछि लास्टको फाइनल के छ? कट अल्फा छ। कट अल्फा हुँदै गर्दाखेरि B/P हुन्छ। B भनेको के छ त भने B भनेको XY छ अनि P भनेको के छ त? हाम्रो YZ छ। हेरौँ त यसरी हामीले यो क्वेशनलाई सल्भ गर्न सक्छौँ। सो यस्तो त भयो। हामीले मात्रै के लियौँ त अहिलेसम्म? रिफरेन्स एंगल के लियौँ? अल्फा मात्रै लियौँ। यो अल्फाको लागि चाहिँ सोलुसन भइ नै हाल्यो। अब फेरि के को लागि गर्नुपर्छ त? बीटाको लागि गर्नुपर्छ है त। सो बीटाको लागि गर्ने एकचोटि यहाँनिर टेकिङ के गर्ने? बीटा एज अ डिफरेन्स एंगल। अब त्यसपछि यिनीहरू चेन्ज हुन्छ नि, हाइपोटेनस चेन्ज हुँदैन, परपेन्डिकुलर र बेस चाहिँ चेन्ज हुन्छ। हाइपोटेनस त यही नै भयो। बीटाको लागि अब परपेन्डिकुलर के भयो? XY भयो। यो रिफरेन्स एंगलसँग भएको साइड चाहिँ YZ चाहिँ के भयो त? अब बेस भयो यहाँनिर। अब यहाँनिर अल्फा जुन छन् नि यी सबै चेन्ज हुन्छन् केमा? बीटामा। हामीले कुन डिफरेन्स एंगलको लागि हेर्न लागेको? बीटा भन्ने डिफरेन्स एंगलको लागि हेर्न लागेको। बीटा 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 बीटा। सो अब यिनीहरू चाहिँ रिजल्ट पनि चेन्ज हुन्छ है। अब यो हेर्ने कसरी हुँदो रहेछ। सो हामीले जम्मा 6 गरेर 12 वटा है त्यो फाइन्ड आउट गर्नु पर्यो। अब P/H यसको लागि P/H भनेको सिम्पली XY बाई H भनेको XZ अनि B/H भनेको YZ बाई XZ अनि त्यसपछि P/B भनेको XY बाई YZ अनि यता H/P भनेको XZ बाई अनि P भनेको चाहिँ XY अनि यहाँनिर H/B भनेको XZ बाई YZ अनि B/P भनेको YZ बाई XY। सो यसरी हामीले सल्भ गर्न सक्यो 6 वटा ट्रिगोनोमेट्रिक रेशियोजहरु। एउटा एकचोटी अल्फाको लागि एकचोटी बीटाको लागि, यहाँ थीटा र यो गामाको लागि फेरि सल्भ गर्ने। यो क्वेशन चाहिँ आफूले ट्राई गर्ने ल। सकिन्छ, मजाले सकिन्छ, ट्राई गर्दा भइ नै हाल्छ है। सो अब हामी आजको लागि चाहिँ लास्ट क्वेशन नम्बर 3 हेर्छौँ। क्वेशन नम्बर 3 पनि हेरिहाल्छौँ है त। यहाँनिर म फिगर बनाएर एउटा सल्भ गरिदिन्छु ल। अब यसमा म यो इरेज गरिदिन्छु। ओके, लेट मी इरेज दिस। कपी गर्ने ल, अनि त्यो क्वेशन पनि सल्भ गर्ने ल। Find all the trigonometric ratios with reference. Okay, all the 3 number को question हो। all the trigonometric ratio with reference angles alpha and beta, दुईवटा reference angle को केसमा। So now I number
यस्तो छ है। यसमा पनि सजिलै छ। म यहाँ अलिकति हिङ्स दिइदिन्छु, सकिन्छ होला है। यो राइट एङ्गल यहाँनिर छ अनि यहाँनिर चाहिँ बिटा छ, अल्फा ए बी सी। कतिवटा राइट एङ्गल ट्रायङ्गल छ त्यो हेर्ने है अब हामीले। अब त्यसैको बेसिसमा हामीले सल्भ गर्ने हो, अरू केही पनि होइन। सायदै मैले अलिकति भनिदिँदाखेरि यो भइ नै हाल्छ, त्यति धेरै टाइम हामीले स्पेन्ड गरिरहनु पर्दैन। ओ सरी, फेरि यो बिटा यहाँनिर के छ, यो अल्फा छ अनि यो डी छ यहाँनिर, ए बी सी। यहाँनिर पनि 90 डिग्री छ हैन, यहाँनिर पनि 90 डिग्री छ। ओके ओके, सो यही क्वेसन्सहरू छ हामीसँग 3 नम्बरको INII। यहाँ पनि हामीले 6 भनेको अल ट्रिगोनोमेट्रिक रेसियोज निकाल्नु छ विथ रेफरेन्स एङ्गल अल्फा एन्ड बिटा। यहाँ अल्फा एन्ड बिटा भन्दै गर्दाखेरि यहाँनिर राइट एङ्गल ट्रायङ्गल कतिवटा छ त भने एउटा यो राइट एङ्गल ट्रायङ्गल, अर्को चाहिँ यो राइट एङ्गल ट्रायङ्गल। यसमा पनि यो एउटा राइट एङ्गल ट्रायङ्गल भनेको यो भने के भनेको भने ट्रायङ्गल ABC एउटा राइट एङ्गल ट्रायङ्गल हो। भित्रको लाइनलाई बिर्सिदिने, चटक्क बिर्सिदिने। अनि त्यसपछि अर्को राइट एङ्गल ट्रायङ्गल छ, भित्रको ABD भन्ने राइट एङ्गल ट्रायङ्गल छ, दुईटा राइट एङ्गल ट्रायङ्गल। यो ABC चाहिँ राइट एङ्गल एट बी छ भने ABD चाहिँ राइट एङ्गल एट यो। सो त्यो कुरा हामीले बुझ्नुपर्छ। सो अब यो केसको लागि चाहिँ अब यो दुईवटा राइट एङ्गल ट्रायङ्गल छ ABC, यसमा चाहिँ ट्रायङ्गल ABC र के छ त भने BDC छ अथवा BCD छ। ट्रायङ्गल BCD चाहिँ दुईटा राइट एङ्गल ट्रायङ्गलहरू छन् र यो राइट एङ्गल ट्रायङ्गलको लागि हेर्ने हो भने यो परपेन्डिकुलर हुन्छ अनि यो चाहिँ बेस हुन्छ, यो चाहिँ के हुन्छ, ओ सरी यसको अपोजिटमा हाइपोटेनस अनि बेस र परपेन्डिकुलर, सरी है। सो यसको लागि त्यो हुन जान्छ भने यो राइट एङ्गल ट्रायङ्गलको लागि यो चाहिँ हाइपोटेनस हुन जान्छ BC अनि त्यसपछि यो चाहिँ परपेन्डिकुलर हुन जान्छ, यो चाहिँ बेस हुन जान्छ है। सो यसलाई अब सल्भ गर्ने कसरी त, सल्भ गर्ने कसरी भने दुईवटा डिफ्रेन्ट राइट एङ्गल ट्रायङ्गलहरूलाई हामीले लिने हो है। सो हियर वी हेभ, त्यो कुरा लेखिदिने, टु राइट एङ्गल्ड ट्रायङ्गल्स, राइट एङ्गल ट्रायङ्गल्स। यो ट्रायङ्गल्स भन्नलाई ट्रायङ्गल अनि यस गर्दैन ट्रायङ्गल्स हुन्छ। राइट एङ्गल ट्रायङ्गल्स, राइट एङ्गल ट्रायङ्गल्स त्यो के छ त भने ट्रायङ्गल ABC एन्ड ट्रायङ्गल BCD, दुईवटा राइट एङ्गल ट्रायङ्गल छ भनेर भन्ने है। अनि त्यसपछि के गर्ने त भने इन राइट RT मात्रै है, राइट एङ्गल्ड ट्रायङ्गल ABC। अब इन राइट एङ्गल ट्रायङ्गल ABC यसको लागि छुट्टै हामीले सल्भ गर्नु पर्यो। अब एङ्गल BAC इज इक्वल टु अल्फा इज ए रिफरेन्स एङ्गल, रिफरेन्स एङ्गल है, यो रिफरेन्स एङ्गल भन्ने। र अब के गर्ने त भने यो रिफरेन्स एङ्गल हो भने यसमा के हुन्छ त हाइपोटेनस के हुन्छ, हाइपोटेनस H अनि त्यसपछि परपेन्डिकुलर P के हुन्छ त्यो हेर्दै गर्ने है। अनि बेस चाहिँ के हुन्छ त्यो पनि थाहा पाउनु पर्यो हामीले। अनि त्यसपछि त्यो थाहा पाउनुको लागि हाइपोटेनस के भयो त भने ABC राइट एङ्गल ट्रायङ्गलमा AC हाइपोटेनस भयो। अनि त्यसपछि अनि परपेन्डिकुलर के भयो BC भयो अनि त्यसपछि बेस के भयो AB भयो। अब सिम्पली अब के गर्ने त यति गरिसकेपछि भने अब यो तीनवटा कुरा आइसक्यो या तीनवटा कुरा आइसक्यो, PBH आइसक्यो राइट एङ्गल ट्रायङ्गलमा भने अब सिम्पली हामीले 6 वटा ट्रिगोनोमेट्रिक रेसियोजहरू निकाल्छौँ। त्यो भनेको साइन अल्फा, कस अल्फा, अलि तल लेखौँ है, कस अल्फा, टेन अल्फा अनि त्यसपछि यतापट्टि कसेक अल्फा, सेक अल्फा, कट अल्फा, यिनीहरू। अब यो भनेको के हुन् यी सबै हामी लेख्छौँ, P/H, B/H, P/B अनि पण्डित बद्री प्रसाद अपन हरिहरि बोल हामीले भन्ने हो हैन, H/P, H/B अनि त्यसपछि B/P। यो कुरा हामीले भुल्नु भएन।
अनि अब मात्रै के गर्छौँ यो पिबिएच त हामीले निकालिसकेका छौँ अन द बेसिस अफ साइड सो अब पिबिएचको कुरा भ्यालुजहरू अथवा नेमिङहरू राख्ने पी बाई एच भनेको बिसी बाई एसी अनि यो बी बाई एच भनेको चाहिँ एबी बाई एसी अनि त्यसपछि पी बाई बी भनेको बिसी बाई एबी हेर्नु त यहाँनिर पी बाई पी भनेको बिसी बाई एबी अनि एच बाई पी भनेको सिम्पली अब यहीँबाट उल्टो बनाइदिए हुन्छ एच भनेको एसी छ पी भनेको चाहिँ बिसी छ अनि एसी बाई एबी अनि त्यसपछि एबी बाई बिसी यसरी हामीले सजिलै सल्भ गर्न सक्यौँ एन्सर अझै कम्प्लिट भइसकेको छैन यो राइट एङ्गल ट्रायङ्गलको त कुरा गऱ्यौँ हामीले अब कुन राइट एङ्गल ट्रायङ्गल बाँकी छ त भने यो कपी गर्ने अनि त्यसपछि राइट एङ्गल ट्रायङ्गल बिसिडी भन्ने है बिसिडीमा चाहिँ के छ रिफरेन्स एङ्गल भने अब यहाँ बिटा छ अनि त्यसपछि यसमा हाइपोटेनस कुन छ त भने यो राइट एङ्गल ट्रायङ्गल हो भने यसको अपोजिट भनेको यहाँ बिसी आउँछ अनि त्यसपछि यो हाइपोटेनस हो भने बेस चाहिँ के हो डिसी हो रिफरेन्स एङ्गलसँग डिसी चाहिँ बेस अनि पर्पेन्डिकुलर चाहिँ के त भने बिडी पर्पेन्डिकुलर अब यही पिबिएचको भ्यालुजहरू त्यहाँ लगेर राखिदिने यसरी नै हामीले सल्भ गर्न सकिन्छ यसमा कुनै समस्या होला जस्तो लाग्दैन मलाई सो यसमा पनि अब यो राइट एङ्गल ट्रायङ्गल एकचोटि लिने र अर्को एउटा राइट एङ्गल ट्रायङ्गल ठुलो राइट एङ्गल ट्रायङ्गल लिने र ट्राई गर्ने है सल्भ गर्न ट्राई गर्ने मिल्छ मिल्दैन आउँछ आउँदैन बुझिन्छ बुझिँदैन कमेन्ट गर्ने ल सो आजको लागि चाहिँ यति नै गरौँ है ओके दिस मच फर टुडे र अर्को क्लासमा हामी अलि यस्तै टाइपको क्वेसन तर भ्यालुजहरू राखेर चाहिँ जुन छ क्वेसन नम्बर 4 देखि हामी सल्भ गर्नेछौँ आजको यो क्लासमा म कुनै पनि चाहिँ यहाँनिर क्वेसन राख्दिनँ किनभने कम्प्लिटली मैले क्वेसन राखि नै सकेको छु यहाँ स्क्रिनमै लेखिदिएको छु सबै क्वेसन्सहरू सो त्यहीँबाट चाहिँ कपी गरेर म्यानेज गर्ने ल सो क्वेसन नम्बर 4 चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौँ है ओके दिस मच फर टुडे बाई